नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। एमाले अध्यक्ष ओलीले आफ्नै कुबुद्धिले घर्नघाटको भएको जसपा नेता डाक्टर भट्टराईको टिप्पणी, संविधान संशोधन आवश्यक रहेको भनाई। मोरङको सप्तकोशी विकास बैंक घोटाला प्रकरणमा बैंकका नायब कार्यकारी प्रमुख खड्का अनुसन्धान दायरा बाहिर, आर्थिक गतिविधिमाथि अनुसन्धान गर्नु परेको विज्ञहरूको धारणा। र सुदूरपश्चिमका विभिन्न जिल्लामा भुवा भस्सो पर्व मनाइँदै संस्कृतिको संरक्षण गर्न सके मात्र राष्ट्रियता जीवित रहने सहभागीको भनाई। अब पूरा समाचार। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नै कुबुद्धिले ओली घर्नघाटको भएको टिप्पणी गर्नुभएको छ। पार्टीको संगठन सुदृढीकरण तथा जनजागरण अभियान अभिमुखीकरण कार्यक्रममा इलाम पुग्नुभएका डाक्टर भट्टराईले ओलीले देशमा भ्रष्टाचारको पहाड निर्माण गरेको, कुशासनको शिखर निर्माण गरेर आफ्नो कुबुद्धिले घर्नघाटको भएको आरोप लगाउनुभयो। एउटा खडा गरे, कुशासनको चाहिँ एउटा चाहिँ शिखर चाहिँ निर्माण उनले गरे र आफ्नै कुबुद्धिले गर्दा दुईटै बहुमतको सरकार समेत चाहिँ भत्काएर चाहिँ अहिले चाहिँ घर्नघाटका भएर चाहिँ आफू बसिरहेका छन्। डाक्टर भट्टराईले 10 वर्षीय क्रान्तिबाट लोकतान्त्रिक गणतन्त्र आए पनि सबै क्षेत्र र वर्ग नसमेटिएको बताउनुभयो। नेपालमा एउटा ठूलो शक्ति निर्माण गर्ने र विभेदमा परेका सबैको संलग्नता गराएर राज्य सत्ता चलाउने र संविधान संशोधन गरेर सम्पूर्ण संविधानलाई पूर्णता दिने बताउनुभयो। नेपालमा फेरि अर्को ठुलो शक्ति एउटा निर्माण गर्ने, जुन शक्तिमै उत्पीडन विभेदमा परेका सबैको संलग्नता रहन्छ र तिनीहरूले यो राज्य सत्ता चलाएर यो संविधानलाई संशोधन गरेर यसका अपूर्णतालाई पूर्ण गर्छन् र त्यसपछि तपाईँ हामी सबैको चाहना भनेको त विकास, समृद्धि, सुख नै हो। हामी सबैको फेरि संविधानबाट पनि जनताले चाहेको परिवर्तन पूरा नभएको बताउँदै संसारमा कुनै पनि परिवर्तन एकैचोटिमा नहुने भन्दै जसपा परिवर्तनको संवाहक भएको बताउनुभयो। मोरङको सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरणमा जोखिम न्यूनीकरणको महत्त्वपूर्ण जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख कुमार खड्का अनुसन्धानको दायरामा नपर्नु चर्चाको विषय बन्न थालेको छ। बैंकका सीईओ, अपरेशनल प्रमुख, वित्तीय प्रमुख र जनरल सर्भिस डिपार्टमेन्ट प्रमुखलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मोरङको सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरणमा जोखिम न्यूनीकरणको महत्त्वपूर्ण जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख कुमार खड्का अनुसन्धानको दायरामा नपर्नु चर्चाको विषय बन्न थालेको छ। प्रमुख कार्यकारी अधिकृत सीईओ नवीन सुवेदी सहित बैंकका अपरेशनल प्रमुख अमित थापा मगर, वित्तीय प्रमुख देवी प्रसाद भण्डारी र जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तर आश्चर्य लाग्दो कुरा त के भयो भने बैंकको जोखिम व्यवस्थापनको समेत जिम्मा पाएका नायब कार्यकारी प्रमुख खड्का भने अनुसन्धानको दायरामा तानिएका छैनन्। खड्का बैंकका प्रमुख जोखिम नियन्त्रक समेत हुन्। यो बैंकको घोटाला प्रकरणलाई जोडेर बैंकका सीईओ सुवेदीलाई प्रहरीले नियन्त्रणमा लिँदै केन्द्रीय अनुसन्धान ब्युरो समेतको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय मोरङ र नेपाल राष्ट्र बैंक समेतले अनुसन्धान गरिरहेको छ। तर यति ठूलो घोटाला प्रकरणमा जोखिम नियन्त्रणको जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख खड्कालाई अनुसन्धानको दायरामा नल्याएपछि वित्तीय वृत्तमा आशंका पैदा भएको छ। सामान्यतया बैंक तथा अन्य वित्तीय संस्थाहरूमा यस किसिमको घटनामा बैंकका जिम्मेवार पदाधिकारीमाथि छानबिन र अनुसन्धान गर्नु स्वाभाविक नै हो। यही क्रममा प्रहरीले केही पदाधिकारीलाई नियन्त्रणमा लिएर अनुसन्धानलाई सूक्ष्म रूपमा अघि बढाइरहेको छ। त्यसमा चाहिँ 15,40,40,575 रुपियाँ हिनामिना भयो भने हामी कहाँ जाहेर पर्यो। सो सम्बन्धमा हामीले अनुसन्धानको क्रममा चाहिँ सोही कार्यालयमा कार्यरत त्यहाँका 4 जना कर्मचारीलाई नियन्त्रण लिएर सम्मानित मोरङ जिल्ला अदालतबाट म्याद थपेर अहिले अनुसन्धानको हामी प्रक्रियामा छौँ। प्रहरीले अनुसन्धान गरिरहेको यो घटनालाई बैंकको स्थापनाकालदेखिको अवस्थाका साथै सप्तकोशी बैंक र काबिली विकास बैंक बीच भएको मर्जको विषयलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिन्छ। हामीहरूको चाहिँ मतलब खाइ नखाइ गरेको जमाएको सम्पत्ति यसमा चाहिँ मतलब लगानी छ। तर के भने अहिले चाहिँ मतलब के भने चाहिँ यहाँ जुन अपचलन चाहिँ मतलब भन्ने चाहिँ मतलब कुरा बाहिर आएर छ र जोसुकै होस्, चाहे त्यो चाहिँ मतलब सीईओ होस्, चाहे त्योभन्दा तलको कर्मचारी होस्, चाहे सञ्चालक समितिका व्यक्तिहरू चाहिँ मतलब कोही पनि हुन् र
होइन उनीहरूलाई कारबाहीको चाहिँ दायराभित्र ल्याउनुपर्छ। करिब 2 वर्ष अगाडि सप्तकोशी र काबेली बीच मर्ज भएर सप्तकोशी विकास बैंक बनेको थियो। त्यो बेला तत्कालीन दुई बैंकका व्यवस्थापन बीच एकीकरण गर्दै पद तथा जिम्मेवारी बाँडफाँडको क्रममा पनि विवाद सिर्जना भएको स्रोतको भनाइ छ। सप्तकोशीबाट आएका प्रमुख कार्यकारी अधिकृत सुवेदी र काबेलीबाट आएका नायब कार्यकारी प्रमुख खड्का बीच त्यही बेलादेखि नै आन्तरिक मनमुटाव र आफ्नो बैंकको कर्मचारीको गुटबन्दी हुँदै आएको देखिन्छ। अपरेसन रिस्कहरू होइन तपाईँको हाम्रो चाहिँ तपाईँको क्रेडिट रिस्कहरू त्यसको राष्ट्र ब्याङ्कको निर्देशनअनुसारको होइन रिस्कसँग सम्बन्धित कुराहरू त्यो हुन्छ, त्यो त गरिराखेकै हुन्छ नि। अत्यन्तै सूक्ष्म ढङ्गबाट प्रहरी र राष्ट्र ब्याङ्कले हेरिरहेको यो प्रकरणमा को के कति दोषी भन्ने कुरा त पत्ता लाग्ला, तर छानबिन र अनुसन्धानकै दायरालाई थप फराकिलो बनाउँदै खड्का र उनको समग्र आर्थिक गतिविधिमाथि अनुसन्धान गर्नुपर्ने वित्तीय विज्ञहरूको धारणा छ। मोरङबाट विनोद आचार्यको रिपोर्ट। जनमत पार्टीका कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैया बताहा खोला नजिकै एक मालवाहक ट्रकमा आगजनी गरेको छ। बन्दको अवज्ञा गरेको भन्दै उनीहरूले हिमालय सुगर मिल्समा उखु पुर्याएर फर्किँदै गरेको ना 5ख1009 नम्बरको ट्रकमा आगजनी गरेको हो। 4-5 जनाको समूहमा आएका जनमतका कार्यकर्ताले ट्रकमा जथाभावी ढुङ्गा मुडा गरेको गाडी धनी समेत रहेका चालक विजय शाहले बताउनुभयो। चालक शाहको अनुसार ढुङ्गा चोट लागेपछि आफूले आत्तिएर गाडी रोक्ने बित्तिकै उनीहरूले ट्रकमा पेट्रोल छरेर आगजनी गरेको बताएका छन्। घाइते चालक र सहचालकको मिर्चैयामा उपचार भइरहेको बताइएको छ। आगो प्रहरीको सहयोगले नियन्त्रणमा लिए पनि ट्रक पूर्ण रूपले जलेको बताइएको छ। यसअघि पनि जनमतका कार्यकर्ताले सिराहाको चुरहवा र सप्तरीमा राजमार्गमा ट्रक जलाएका थिए। जनमतले किसान आन्दोलनको नाममा पुस 15 गतेबाट आन्दोलनरत रहँदै आएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिमका बझाङ, बाजुरा र आसाम लगायतका जिल्लामा मनाइँदै आएको मौलिक पर्व भुवा भत्सो कञ्चनपुरमा औपचारिक रूपमा सुरु भएको छ। लोप हुँदै गएको संस्कृति जोगाउने उद्देश्यले औपचारिक रूपमा उक्त खेल आयोजना गरिएको हो। सुदूरपश्चिम प्रदेश कला र संस्कृतिको दृष्टिकोणले आफैमा धनी छ, तर पुराना कला संस्कृतिहरू लोप हुँदै गएको छ। लोपोन्मुख कला मध्येको सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा र अछाम लगायतमा मनाउँदै आएको मौलिक पर्व भुवा भत्सो पनि एक हो। परापूर्व कालमा कौरव र पाण्डवहरू बीचको युद्धलाई प्रतिनिधित्व गर्ने भुवा भत्सोलाई जगेर्ना गर्न कञ्चनपुरको भीमदत्त नगरपालिकाका स्थानीयले कम्मर कसेका छन्। हामीले यो हाम्रो मौलिक संस्कृति अहिले 40 वर्षपछि सुरु गऱ्यौँ। यो नगर्यो भने हाम्रा भविष्यका सन्तानले त यो भुवा भत्सो भने क्या हो थाहा पाउने हुन्न। हाम्रा बुढापाका जो 80, 85, 90 वर्षका छन् उनले अहिले यो नमुनामै जाने छन्। उनीबाट हामीले नसिक्यो भने यो हाम्रो एकदमै लोप हुने अवस्थामा भए हुनाले उनीबाट हामीले सिक्ने र हामीले हाम्रा भविष्यका सन्तानतिर हाम्रो यो पहिचान बोकेको मौलिक संस्कृति सिकाउने उद्देश्यले हामीले यो अहिले सुरु गरेका छौँ। मौलिक भुवा भत्सो खेलको सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले आइतबार एक समारोहका बीच औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा प्रमुख जोशीले हामीले मनाउने विभिन्न पर्वहरूका सांस्कृतिक तथा वैज्ञानिक महत्त्व हुने बताउँदै संस्कृतिको संरक्षण गर्न सके मात्र राष्ट्रियता जीवित रहने बताउनुभयो। जुन रूपमा यो पर्वहरू हामी मनाइराखेका छौँ, यसको सांस्कृतिक र वैज्ञानिक महत्त्व छ र संस्कृतिलाई कुनै पनि व्यक्ति, कुनै पनि एउटा राष्ट्रवादी व्यक्तिले बिर्सन सक्दैन। उक्त खेल पौष महिनाभरि खेल्ने चलन रहेको छ, तर पौष महिना सकिनुभन्दा पहिले नै पूर्णिमा तिथि परेमा त्यही दिन समाप्त गर्नुपर्ने चलन रहँदै आएको छ। खेलमा पौराणिक युद्धकला प्रदर्शन हुने गर्दछ भने दमाहा, बाजा तथा देउडा खेलहरू समेत प्रदर्शन गर्ने गरिन्छ। यो पृथ्वी कसको हुन सक्छ र भनेर जो छ यो भनेको भुवा शब्दको अर्थ हुन्छ। यो भुवा शब्द यो केवल जो छ गाउँले पर्व होइन, यो जो छ धर्मशास्त्र अनुसार पुराण इतिहासमा खोजेर पाइन्छ। भीमदत्त नगरपालिका 7 को सिद्ध सामुदायिक सेवा समितिले आयोजना गरेको पर्वमा राष्ट्रका ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति रहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। सोमबार हिमाली भेगका शेर्पा लामा लगायत समुदायले धुमधामका साथ तमुल लोसार मनाउँदैछन्। सबैभन्दा पुरानो लोसार मानिएको यो पर्व हुम्लाको सिमकोट र नाम्खा गाउँदेखि डोल्पा, मुगु, मनाङ, जुम्ला लगायत जिल्लामा मनाउने गरिन्छ। हिमाली भेगका अल्पसंख्यक जातिले मनाउने भएकाले तोल लोसारको चर्चा
कम हुने गरेको नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले बताउनुभयो। अन्य लोसारमा जस्तै तोल लोसारलाई पनि सरकारले राष्ट्रिय पर्वको रूपमा मान्नुपर्ने उपकुलपति गुरुङको भनाइ छ। तोल लोसारको दिन बिहानै घर मुली पवित्र भएर घर आँगन लिपपोत गरी शुद्ध पारिन्छ। लामा पुरोहितबाट वा घरको मूल व्यक्तिबाट घरमा वा थानमा पूजाआजा गराई गहुँको पिठो आकाशतर्फ उडाएर देवी देवताको विजय र भूतप्रेतको पराजयको कामना गर्ने चलन छ। पूजाआजाको सबै काम सकिएपछि मान्यजनबाट आशीर्वाद लिने गरिन्छ। हिमाली भेगको विशेष परिकारका फुरौला, बाबरी रोटी, कद्दबुल जस्ता खानेकुराहरू तोल लोसारको दिन खाने गरिन्छ। झापा अर्जुनधारा 10 को एउटा पुरै गाउँ नै हातले बनाइने मुढा व्यवसायबाट राम्रो आम्दानी गरिरहेका छन्। रत्नकुमार मुखिया साउदीबाट 10 वर्ष काम गरेपछि अहिले नेपाल फर्केर यही व्यवसायमा काम गर्दै आएका छन्। घरेलु उत्पादन मुखियाले नजिकको बजार बिर्ता मोडदेखि पश्चिम चितवनसम्म पुर्याउने गरेका छन्। करिब 2 लाखको लगानीबाट सुरु गरेको घरेलु व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने मुखियाको भनाइ छ। मेरो यो सबै साधन स्रोत जुटाउँदा र कामदारहरूलाई दिँदाखेरि करिबन 3 लाख जस्तो गएछ। तर मैले करिबन 4,90,000 चाहिँ बेचेछु। यो 1 वर्ष जस्तो चाहिँ मैले बिर्तामोडमै यहीँ नजिकै मार्केटिङ बिर्तामोडमा दिएँ। अहिले चाहिँ यो माल इन्टरतिर जाँदैछ, पश्चिम पनि जाँदैछ। एउटा स्याम्पलको लागि मैले चितवनमा पनि हिजो अस्ति पठाएको थिएँ। उत्पादनका लागि कच्चा पदार्थका लागि गाउँघरमै उत्पादन हुने बाँस, पुरानो साइकलका टायर सुलभ रूपमा उपलब्ध हुने भएकाले यो व्यवसायका लागि सहज हुने मुखियाको भनाइ छ। मुढा बनाउनका लागि परिवार सबैले सहयोग गर्ने र बाहिर केही काम गर्नेलाई ज्याला दिएर लगाउने गरेका छन्। यो व्यवसायबाट आफू सन्तुष्ट रहेको र यसबाट जीविकोपार्जन गर्न सकिने मुखियाको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। एमाले अध्यक्ष ओली आफ्नैको बुद्धिले घर न घाटको भएको जसपा नेता डाक्टर भट्टराईको टिप्पणी। संविधान संशोधन आवश्यक रहेको भनाई। मोरङको सप्तकोशी विकास बैंक घोटाला प्रकरणमा बैंकका नायब कार्यकारी प्रमुख खड्का अनुसन्धान दायरा बाहिर। आर्थिक गतिविधिमाथि अनुसन्धान गर्नुपर्ने विज्ञको धारणा। र सुदूरपश्चिमका विभिन्न जिल्लामा भुवा भसो पर्व मनाइँदै संस्कृतिको संरक्षण गर्न सके मात्र राष्ट्रियता जीवित रहने सहभागीको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।